लङ्गोट बाँधे जस्तो छ त अर्को ब्याग पनि छ एउटा हामी चाहिँ आज पाल्पा जाँदैछौँ यहाँदेखि बुटवल चाहिँ 250 km अनि बुटवलदेखि पाल्पा सायद कति 70 सायद 70 किलोमिटर्स होला है फर्स्ट टाइम होइन म यसरी लङ टुर डबल बसाएर पुरै ब्याग स्याग भएर सत्यम दाइसँग गइरहेको छु न त युजली सोलो राइड हान्थेँ मैले तर इट्स ओके रमाइलो हुँदैछ र यो फर्स्ट टाइम म बेन्लीमा यति लङ टुर हेरौँ कति पर्फर्म गर्छ डबल बसाउँदाखेरि पनि दिस बाइक क्यान डु 100 kmph इजिली केही पनि स्ट्रेस छैन बाइकमा लाइक हुन्छ नि कुनै बाइक अब डबल बसाएपछि स्पिड जान मान्दैन त्यो चाहिँ मजाले 100 भन्दा पनि माथि जान सक्छ तर सेफ्टीको लागि मैले 100 मात्रै चलाइरहेको छु किनकि हामी डबल बसिरहेको छौँ बाइक आफै 185 kg छ म 69 kg सत्यम दाई मेबी 75 प्लस ब्याग यताउता गर्दा वी आर धेरै नै छ हाम्रो वेट सायद 300 प्लस होला त्यही पनि बाइकले मजाले तानिरहेछ अब यहाँदेखि चाहिँ यो कोलपुर चोक भयो यहाँदेखि पाल्पा जाँदै फर्स्टमा बुटोल त्यसपछि पाल्पा बुटोल 236 किलोमिटर्स यहाँ आएपछि अलि पानी पर्ला जस्तो भयो यहाँ लोमैमा चाहिँ अति बेसी पानी पर्न थाल्यो त्यही भएर थ्याङ्कफुली हामीले चाहिँ एउटा पसल भेटायो जहाँ यस्तो प्लास्टिकको रेनकोटहरू राखेको रहेछ त हामी त्यही लिन जाँदैछौँ र यो सबै सामानहरूलाई अब पुरा प्लास्टिकमा बेरेर वाटरप्रुफ गराउने र मजाले अगाडि जाने किनकि अगाडि पाहाडमा झन् एकदमै बेसी पानी परेछ भनिरहेको त्यो सत्यम दा त्यहाँ हुनुहुन्छ पुरा के अरे जादु जस्तो देखिनुहुन्छ सत्यम दा हामीले चाहिँ अराउन्ड 120 रुपिसको प्लास्टिक किन्यौँ र आफ्नो पुरै इन्स्ट्रुमेन्टलाई वाटरप्रुफ बनाइदिएछौँ इन एन्ड आउट पुरै अब त पानीमा चुल्लुम्म भिज्यो भने पनि केही डर छैन यहाँदेखि लेफ्ट जो गयो भने प्युठान आउँछ मेरो चाहिँ राइट टु प्युठान भिडियोमा मैले देखाएको छु यो बाटो चाहिँ यो स्ट्रेट चाहिँ अब भालुबाङ कटेपछि हामी अलि अप्ठ्यारो रोडमा पुग्छौँ अलि अफ रोड हुन्छ र अलिक घुमाउरो Thank you. You do love me. Ball देखियो यार बुटुल का आदत तो दामी देखो देखियो मैले ओ त्यहाँ त खतरा पानी परेछ यार पाल्पामा के देखेकै छैन त्यहाँ बाटो नदेखिनेगरी पानी परेछ ल मजा आउँछ अब खतरा पानी परिरहेको छ यार यहाँ त
वेलकम टु पाल्पा। यहाँ तल चाहिँ एकदम दामी झर्ना छ, थाहा छ त्यहाँ हजुरलाई? दामी झर्ना छ नि यहाँ, ठिकै होइन? बब्बाल झर्ना छ तल, पुरा यस्तो पुरा तल छ, ड्याम जस्तो छ क्या। छोरी बिग्रियो अनलाइन र फेसबुकले, छोरा बिग्रियो 220 पल्सरले रे। कहिले बेला चाहिँ छ नि मिम, त्यही राखिदिनु पर्ला। बर्चुङ भन्छ यसलाई। यहाँदेखि स्ट्रेट चाहिँ पोखरा जान्छ र लेफ्टबाट चाहिँ पाल्पा आउँछ, यो चाहिँ डिभाइडर हो। हामी चाहिँ पाल्पा पुगिसक्यो, पाल्पा बजार पुगिसक्यो है हामी चाहिँ। अनि यहाँ मेरो बाइकको आवाज कस्तो दामी आयो, मलाई आफै मन पऱ्यो। यहाँदेखि चाहिँ कहाँ जाने, यहाँदेखि माथि जाने होला है। टुरी खेल हुन्छ यहाँको, टुरी खेल हो। जाने कहाँ मलाई त थाहा छैन यार यहाँको बाटो। पाल्पा बजार चाहिँ म जति आयो पनि कस्तो फेरि बाटै बिर्सिन्छु क्या, सबै एउटै एउटै लाग्ने हो नि। यहाँ त बाटो बन्द छ, जात्राको प्रवेश निषेध। यहाँदेखि यसरी जानु पुरा मोड्ने हो क्या साथै, पुरै घुम्नुपर्छ जस्तो छ। हामी चाहिँ अहिले यहाँ पाल्पाको भगवती मन्दिरमा छौँ। धेरै नै भिड रहेछ यहाँ अहिले। त्यहाँ अगाडि चाहिँ लाखे डान्स भइरहेछ, त्यो हेर्नु गइरहेछौँ। हेरौँ कस्तो रहेछ। बाइ द वे म चाहिँ फर्स्ट टाइम हो यो के अरे यस्तो चाडपर्वमा आएको यो पाल्पामा। पहिला म कहिले पनि यस्तोमा आउनु पाउँथेन क्या, यो चाहिँ मेरो लागि फर्स्ट टाइम। यस्तो भिड छ यहाँ, भर्खर मेरो पछाडि सत्यम दाई हुनुहुन्थ्यो, पछि फर्केर हेर्दा त गायब। म खोजिरहेको छु दाई कहाँ हुनुहुन्छ भनेर। रमाइलो छ यहाँ। यहाँ अहिले जबसम्म लाखे आउँदैन त्यति बेलासम्म चाहिँ यहाँ केटाहरूले डान्स गर्ने रहेछन्। लाखे आउन चाहिँ अझै टाइम लाग्ने रहेछ, त्यही भएर अहिले चाहिँ सबै केटाहरू इन्टरटेन गर्दै बसिरहेको छ। यहाँ पानी एकदमै बेसी पर्ला रहेछ है, तर केटाहरूमा जोसको कमी छैन। सबैजना झन् जोसेर डान्स गरिरहेछन्।
अति रमाइलो इन्भाइरोमेन्ट भइरहेछ यहाँ। यहाँ चाहिँ मन्दिरभित्र दर्शन गर्नलाई धेरै नै लामो लाइन रहेछ। अझै पानी अझै धेरै परिरहेछ है, बट स्टिल म चाहिँ अहिले पनि आफ्नो दाइलाई खोजिरहेको छु। अहिलेसम्म बेपत्ता छ यार सत्यम दाई। यो चाहिँ मूल ढोका हो जुन जहिले पनि भगवती जात्राको दिन मात्रै खुल्ने रहेछ र यहाँ सबैजना मान्छेहरू चाहिँ लाखेको लागि वेट गरिरहेको रहेछन्। तर अनफर्चुनेटली पानी धेरै परेकोले लाखे आउन अझै टाइम लाग्छ होला। So I think I will end my vlog right here. Next vlog हेर्न नबिर्सिनु होला। आफ्नो फेस देखाएर पनि के भन्नु, केही पनि देखिदैन अँध्यारोमा। So stay tuned. Don't forget to subscribe my channel Wings on Wheels, and we'll see you on my next video.